In 1925, the Gorkha Military Inter-College, Dehradun started. Today, this 95-year-old heritage school has been served an eviction notice. This campaign is an appeal to all people who have passed out from its hallowed grounds or seen its contribution to India's nation building to come together in solidarity to save the school from being consigned to the pages of history forever. Come, let's save a heritage. Radio Hamasaya Mita Mita Dhunaharu Sunnu ho Safnei Bhasama Hamasaya एक सोच जिसने इतिहास बदला, गोरखा मिलिट्री इंटर कॉलेज। गोरखा मिलिट्री इंटर कॉलेज का स्कूल भवन, उसके खेल के मैदान और वहां पर 95 वर्ष पहले लगाए गए वृक्ष यदि वे बोल सकते तो अपना इतिहास हमसे भी बेहतर सशक्त रूप से बता पाते। 1925 में ये सब शुरू हुआ था। स्कूल के आदर्श वाक्य के मार्ग प्रशस्त थे। 1960 के दशक तक गोरखा मिलिट्री इंटर कॉलेज का सुनहरा दौर शुरू हो चुका था। इसकी पवित्र भूमि विचारों, क्रिया, खेल और एकेडमिक एक्सीलेंस को ढालने वाले बर्तन के समान बन गई थी। 1956 में 3 युवा टीचर्स आनंद सिंह थापा, बीर सिंह भंडारी और नरेंद्र सिंह राणा ने पहली बार विचार प्रकट किया कि गोरखाओं की मातृभाषा नेपाली को भारतीय संविधान के 8th शेड्यूल में शामिल होना चाहिए। जितना अधिक वे इसके बारे में सोचते थे, उतना ही विचार उन्हें एक्शन में ले जाता था। तो उसी वर्ष तीनों टीचर्स ने भारत के राष्ट्रपति श्री राजेंद्र प्रसाद को लिखा और गोरखाओं की मातृभाषा नेपाली को संविधान में शामिल करने की अपनी मांग रखी। पत्र के जवाब के रूप में कुछ नहीं हुआ, लेकिन ये एक विचार था जिसने गोरखा भावनाओं और कल्पना को बल दिया। हर उस मांग की तरह जो आशा पर टिकी हुई है, नेपाली भाषा को संविधान की 8th शेड्यूल में शामिल करने की मांग भी उतार चढ़ाव की अपनी यात्रा के माध्यम से हुई। 1992 में लगभग 36 साल बाद, जबकि पहली बार ये 3 टीचर्स ने प्रस्ताव सरकार के सामने रखा था कि 2 सांसदों श्री आर.बी. राय और श्रीमती दिल कुमारी भंडारी की सेवा के माध्यम से नेपाली को आधिकारिक तौर पर 1.5 करोड़ गोरखाओं की मातृभाषा के रूप में मान्यता दी गई थी। पहली बार इसने गोरखा को मान्यता और पहचान दी और उन्हें भारतीय के रूप में स्वीकार किया। त्यति बेला 1956 बाट यो नेपाली आन्दोलन श्री आनन्द सिंह थापाज्यूको र त्यो 2 जना साथीहरूको प्रयासले हिन्दुस्तानले त्यो भाषाको विषयमा एउटा भाषा यहाँ पनि रहेछ भनेर चाल पाएको हो र कमसे कम 26 साल आन्दोलन गरेर हामीले भाषाको आन्दोलनलाई खतम गर्यौं र भाषा हाम्रो संविधानमा गाभियो। 53-54 गोरखा स्कुल इन्टर कलेजमा नेपाली भाषा पढाउने भनेर कुरा चल्यो र त्यसका टिचर हुनुहुन्थ्यो आनन्द सिंह थापाज्यू र पहिला गुरु हाम्रा नेपालका गुरु आनन्द सिंह थापाज्यू नै हुन्। त्यहाँ भने कि कसले पढ्न चाहन्छ भनेर खोज्दा स्कुलमा हामी कोही 15-16 केटाहरू थियौं जसले भने कि हामी पढ्छौं भनेर। त्यसमा 39 जीटीसी और यो 58 को धेरै जस्तो लाइन बॉयहरू थिए। हामीहरूले जोइन गर्यौं और पढ्न सुरु गर्यौं। त्यसको बाद कोही एक्जाम वगैरह त दिनु पाएन, तर नेपाली भाषाको विषयमा जो ज्ञान छ, अर्थी बुद्धि छ,
त्यो आनन्द सिंह थापाज्यूले नै मलाई दिनुभएको हो। त्यति बेला नरेन्द्र मास्टर साहब पनि हुनुहुन्थ्यो और किशन सिंह प्रधानज्यू पनि हुनुहुन्थ्यो। कहिले कहिले उनीहरू क्लासमा आउँथे। त्यो गरेर त्यहाँदेखि मैले यो नेपाली भाषाको जो मेरोमा धुन थियो नेपाली भाषाको त्यसलाई मैले कम्ती हुन दिएन। जब म भर्ती भएँ 55 मा भर्ती भएको बाद पनि म गोर्खाली पल्टनमा गएँ र त्यहाँ पनि नेपाली दाजुभाइहरू थिए जम्मै। उनीहरूसँग भाषाको प्रति मेरो जो लगाव थियो त्यो अझै धेरै भयो, धेरै हुँदै गयो, किनकि उहाँहरू पनि नेपाली बोल्थे र त्यसले पनि मलाई अलिकति मद्दत मिल्यो। और त्यसको बाद 56 मा म भर्ती भएँ। भर्ती भएर 83 मा 1983 मा म अनरी क्याप्टनको र्याङ्कमा पेन्सन भएर आएँ। पेन्सन भएर आएर पनि मलाई ध्यान थियो, त्यसभन्दा पहिला मैले कहिले कहिले कविताहरू पनि लेख्ने गर्थेँ नेपालीमा। र पेन्सन आएर एक दिन यस्तो कुरा आयो कि किशनपुरका नारायण सिंह राणाज्यू मेरो घरमा आउनुभयो, हातले लेखेको नेपाली पत्रिका लिएर। भन्नुभयो, भाइ मैले यो लेखेछु, अरू पढ्नु यो भनेर मलाई उहाँले दिनुभयो। त मलाई लाग्यो यो एउटा बुढो मान्छे बिचरा कहाँबाट लेख्ला गरेर हातले लेखेर यो नेपाली बाँड्दैछ, त्यो मलाई लाग्यो त्यति बेला। र अलिकति अरू जिज्ञासा बढ्यो मेरोमा। मैले एक दिन उनलाई भने कि सर मलाई पनि मौका दिनुहोस्, हजुरले यत्रो मेहनत हजुरले गर्नुभएको छ त म पनि हजुरलाई मद्दत गर्छु। त उनले भने कहाँ भैया त्यति टाढाबाट म आउँछु, तिमी त्यहाँ जानु पर्ला, यहाँ आउनु पर्ला, मुस्किल हुन्छ, हेर के हुन्छ भोलि पर्सि। त त्यसको बाद उहाँलाई सायद मेरो कुरा धेरै नै मन पर्यो भनेको, र कोही 6-7 मान्छे बुढाहरू थिए सबै मिलेर हामीले 99 जनवरीमा हाम्रो एकता भनेर एउटा नेपाली म्यागजिन सुरु गर्यौं। सुरुबाट अखबार थियो, म्यागजिन थिएन यो, सुरुबाट अखबार थियो। र यो नेपाली भाषाको अखबार भनेर सुरु गर्दाखेरि पहिला हामीले भने कि यसको के नाम राख्ने, हामीले नामको लागि कुरा गर्यौं। त नामको लागि फेरि हामीले धेरै जग्गामा चिठी पत्री लेख्यौं कि भाइ कसैलाई नाम यसको राम्रो नाम छ भने तपाईले दिनुहोस् भनेर। त नाम शिलङबाट हेम जोशी साहबले हामीलाई आफ्नो नाम दिनुभएको थियो एउटा, हाम्रो एकता भनेर। त्यो हामीलाई मन पर्यो र त्यसैको नाममा हामीले हाम्रो एकता राख्यौं। र त्यो दिन 99 जनवरीको कुरा छ। 200 रुपियाँ हामीले आपसमा सल्लाह गरेर इकट्ठा गरेर यसको पहिला प्रकाशन हामीले गर्यौं 99 जनवरीमा। र त्यो बढ्दै गयो, कामहरू बढ्दै गयो। र मलाई फेरि नारायण सिंह दाजुले नै भन्नुभयो कि नरेन्द्र भैया तिमी यसको सम्पादन तिमीले गर। अब के देखेर भन्नुभयो उहाँले मलाई, भने सम्पादन तिमीले गर। मैले नै हुन्छ म गर्छु भनेर। त्यहाँदेखि आज फेरि पहिला 2 मासिक थियो, त्यसको बाद हामीले यसलाई मासिक गरायौं। 6 साल 2 मासिक रह्यो र उसको बाद हामीले मासिक गरायौं। र आज 22 साल भयो मैले यो काम गर्दैछु। और तिनी मेरो गुरुहरू जो थिए उनको नामलाई मैले अगाडि बढाउँदैछु र आफ्नो भाषाप्रति मेरो कति जो लगन छ या भक्ति छ त्यो मैले गर्दैछु। हाम्रो गोर्खा स्कुलको जो टेन्योर थियो त्यहाँ चलाउने, त्यहाँ त्यो मिलिट्री इलाकामा बसेर चलाउने, स्कुल चलाउने त्यो खतम हुन लाग्यो। र अहिले यस्तो स्थिति आएको छ कि सायद गोर्खा स्कुल अफ हुन्छ, त्यो खतम हुन्छ, यस्तो स्थिति आएको छ। तर यो हामीले याद गर्नुपर्छ कि त्यति बेला जति बेला 1925 मा गोर्खा मिलिट्री स्कुल चलेको सुरु भएको थियो त्यति बेला गोर्खालीहरूको एकमात्र चिनो गोर्खा स्कुल थियो र त्यहाँ हाम्रो जम्मै गोर्खालीहरू त्यहाँ पढ्थे। अहिले त स्कुल धेरै भएर मुस्किल भएको छ, तर पनि अब त्यो जो स्कुलको जो अवदान थियो हामीलाई दिएको त्यो हामीले भुल्न चाहिन्न।
और मलाई यस्तो लाग्छ कि सबै समाज मिलेर पैसा चाहियो, पैसा जे चाहियो हामीले त्यो गरेर यस स्कुललाई बचाउने हाम्रो कर्तव्य बन्न जान्छ। त्यो मेरो भन्नु छ समाजलाई।